श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। वेदानोद्धरते जगन्निबहते भूगोलमुद्बिभ्रते दैत्यान् दारयते बलिं क्षलयते क्षत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः करतेति नैयायिकाः अर्हन्निति यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सूर्य श्राद्धको यो अत्यन्तै पावन अवसरमा यहाँहरूका समक्षमा हामी श्रीमद् गरुड महापुराणको कथालाई लिएर आज पनि उपस्थित भइसकेका छौँ। आज अष्टम दिवस 8औं दिनको कथालाई हजुरहरूका समक्षमा प्रस्तुत गर्दैछौँ। भक्तवृन्द, श्रीमद् गरुड महापुराण अत्यन्तै अद्भुत पुराण। यहाँ विभिन्न प्रकारका धेरै विषयहरू समेटिएका छन्। थोरै खण्डमा पनि, थोरै अध्यायमा पनि धेरै बृहत्तर प्रकारका विषयहरूलाई समेटिएको छ। र यहाँ विशेष गरेर अब व्रतहरूका विषयमा बताउनु भएको छ। अब यहाँ रम्भा तृतीया व्रतको विषयमा बताउनु भयो। ब्रह्माजीले भन्नुहुन्छ, सौभाग्य श्री सन्तान दिने रम्भा तृतीयाको व्रत कथालाई सुनाउँछु हे व्याज। मङ्सिर महिनाको शुक्ल पक्षको तृतीयामा उपवास बस्नुपर्छ। मार्गशीर्षे शीते पक्षे तृतीयायाम उपोषितः। गौरीलाई बेलपत्र र कुशको जल हातमा लिएर पूजा गर्नुपर्छ। पुष्पमा कदम्बको फूल र मरुवाको फूलले पूजा गर्नुपर्छ। देवीलाई माघमा कपुर मल्लिकाको दत्युन बनाएर घिउ चढाएर सुभद्राको पूजा गर्नु, सुभद्रको पूजा गर्नु। त्यस्तै गरेर गोमतीलाई फागुनमा पुरीको नैवेद्य जीवन्ती पुष्प अर्पण गरेर पूजा गर्नु। चैतमा दही दत्युन चढाएर दमनक पुष्पले भगवतीको पूजा गर्नु। वैशाखमा के गर्नु त अशोकको कोपिला भक्षण गर्दै श्रीमुखीको पूजा गर्नु। जेठमा शतपत्री र चिनी नैवेद्य चढाएर नारायणीको पूजा गर्नु। असारमा माधवीको पूजा गर्नु। तिलको नैवेद्य बेलपत्र पूजा खीर, बेलपत्रले पूजा गर्ने, खीर चढाएर देवीको पूजा गर्ने। साउनमा श्रीदेवीको मल्लिका आदि चढाएर पूजा गर्ने। असोजमा जवा पुष्पले राजपुत्री देवीको पूजा गर्नु। त्यस्तै गरेर जाति पुष्पको पूजा गरेर पद्मजा देवीको व्रत पञ्चगव्य ग्रहण गर्नु। कार्तिकमा यसरी पूजा गर्नु। र वर्ष दिनमा घिउ र अन्नले पत्नीसहित 2 जगको पूजा गर्नु। उमा महेश्वरलाई पूजा गरेर गुण, लुगा, छाता, सुन आदि दान गर्नु। रात्रिमा जागराम बसेर गीत वाद्यका साथमा जागराम बसेर गाई दान आदि गरेर सबै प्रकारका फल प्राप्त गर्न सकिन्छ। चतुर्मास व्रतको विधान बताउनुहुन्छ। आषाढको एकादशी अथवा पूर्णिमाको दिन सबैले भगवान हरिको पूजा गर्नु। र यो व्रत मैले हजुरका सामु लिएको छु। हे भगवान केशव, हजुर ममा प्रसन्न भएर निर्विघ्नतापूर्वक मलाई सिद्धि प्राप्ति दिनुस् भनेर, सिद्धिको प्रदान गर्नुस् भनेर भगवान हरिलाई सम्झिने। अब यहाँ धेरै प्रकारका किसिमका कुराहरू छन्। चतुर्मासको पूजा गर्दछ। कसैले चतुर्मासको व्रत लिन्छ भने विष्णु स याति विष्णुरवै लोकम मल विवर्जितम। विष्णु पक्षमा शुद्ध भएर स्नान गरेर चतुर्मासको पूजा गर्दछ भने त्यो व्यक्ति विष्णुलोकमा विष्णुसँग पुग्दछ। त्यस्तै गरेर 1 रात उपवास बस्ने व्यक्ति पनि देवताको विमानमा चढ्छ। 3 रात उपवास रहने, छैटौं अंश मात्रै भए पनि भोजन गर्ने श्वेतद्वीपमा पुग्दछन्। चान्द्रायण व्रत गर्नेले नमागिकनै विष्णुधाम प्राप्त गर्छन्। प्राजापत्य व्रत गर्ने, पराग व्रत गर्नेहरू विष्णुलोकमा भगवान हरिलाई भेट्न पाउँछन्। यस्तै गरेर जौको सातु, दूध, दही, घिउ, पञ्चगव्य, साग, रस त्याग गर्ने विष्णुका भक्तहरू विष्णुलोक जान्छन्। अब यहाँ के भनिएको छ भने रस भोजन गर्ने अथवा रस पनि त्यागेर भोजन गर्ने व्रतका विभिन्न नियमहरू बताउनु भयो। त्यस्तै गरेर
मासको उपवास, मासु उपवासका विषयमा बताउनुभयो। आश्विन शुक्ल एकादशीमा उपवास बसेर 3 दिनसम्म यो व्रत लिनुपर्छ र भन्नुपर्छ, आजदेखि हे भगवान विष्णु, हजुरको उत्थान हुने 30 दिनसम्म म भोजन नगरिकनै हजुरको व्रत लिएर पूजा गर्नेछु। असौज र कार्तिक शुक्ल पक्षका द्वादशी 2 दिनका बीचमा हे भगवान, मलाई कुनै समस्या भयो भने पनि यो मेरो व्रत भङ्ग नहोस् भनेर भन्नु। यसरी बताउनुभयो। भीष्म पञ्चक का विषयमा बताउनुभयो। कार्तिकको व्रतका विषयमा स्नान गरेर भगवान विष्णुलाई पूजा गर्नु, अनि 1 महिनासम्म 1 शाक मात्रै खाएर भोजन गर्नु, दूध साग फल आदि उपवास बसेर सबै पापबाट मुक्त हुँदै खोजेको लक्ष्य प्राप्ति होस् भनेर भगवान हरिलाई प्रार्थना गर्नु। हरिको व्रत सधैँ उत्तम हुन्छ, तर पनि दक्षिणायनमा, चतुर्मासमा, अझ कार्तिकमा, भीष्म पञ्चकमा अझ धेरै भगवानको व्रत गर्दा अझ धेरै फलको प्राप्त गर्न सकिन्छ। कार्तिक शुक्ल एकादशीको व्रत यस्ता धेरै प्रकारका कुराहरू बताउनुभयो। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्दै भगवानका निम्ति हवन गर्नु। त्यस्तै गरेर एकादशीको व्रत नित्य गर्नु व्यक्तिहरूले, किनभने एकादशी भनेको कस्तो हो त भने, एकादशी व्रतम नित्यम, एकादशीका व्रत कृष्ण पक्ष र शुक्ल पक्ष दुवै पक्षका एकादशीको व्रत गर्नु र व्रतका प्रभावले भगवान विष्णुको लोकलाई प्राप्त गर्न सकिन्छ। एकादशी, द्वादशी, त्रयोदशीको रात समाप्तिसम्म नित्य नै हरि भगवान एकादशी समान नै रहनु भएको हुन्छ। दशमी र एकादशी भएका ठाउँमा आज के हुन्छ, यसरी धेरै प्रकारका कुराहरू बताउनुभयो। अब श्रुतक अथवा सुतक र मृतक रहेका बेला द्वादशीमा पारण गर्नु, चतुर्दशी र प्रतिपदामा अर्को तिथि मिसिदा र प्रतिपदासँग औँसी पूर्णिमा मिसिदा पनि उपवास गर्नु, द्वितीया तृतीया मिसिदा तृतीयामा र चतुर्थीसँग अर्को मिसिदा पञ्चमी र षष्ठी मिसिदा पञ्चमीमा उपवास व्रत गर्नु, अनेक प्रकारका व्रतका विधानहरू बताउनुभयो। अब ब्रह्माजीले प्रश्न गर्नुहुन्छ भगवानलाई, हे भगवान, गौरीले भगवान शिवलाई जुन पवित्र शिवरात्रिको व्रतको विषयमा सोध्नु भएको थियो, त्यो सबैको कामना परिपूर्ण गर्ने त्यो व्रत मलाई बताइदिनु पर्यो प्रभु। भगवानले भन्नुभयो, माघ फाल्गुनयोर मध्ये कृष्णायातु चतुर्दशी तस्याम जागरणाद रुद्रः पूजितो भुक्ति मुक्तिदः। माघ र फाल्गुन बीचको कृष्ण पक्षको जुन चतुर्दशी तिथि छ, जागरण सहित गरिने रुद्रको भगवानको पूजाले, जो शिवरात्रि भनेर भनिन्छ, भगवान रुद्रको पूजाले भुक्ति मुक्ति प्रदान गर्न सकिन्छ। आज जसरी द्वादशीमा भगवान हरिको पूजा गरे झैँ उपवास गरेर भगवान शिवको शिवरात्रिमा पूजा गर्नाले नरकबाट उद्धार हुन्छ। अब अम्बुदमा सुन्दरसेन नाम गरेका पापी निषाद राजा थिए। उनी कुकुर लिएर मृगलाई वध गर्न भनेर वनमा गए। पर्वतमा मृग आदि केही नपाएर भोक तिर्खाले सताइरहँदा राति तलाउका किनारको झाडीमा जागा भएर बसे। त्यही नै एउटा शिवजीको विग्रह लिङ्ग भएको रुखमा उनले शरण लिए र अन्जान अवस्थामै के भयो, शिवजीको मूर्तिमाथि बेलपत्रका पातहरू खसे, विभिन्न प्रकारका पत्रहरूले पुरियो। आज उनले धुलो पात पतिङ्ग हटाउँदै के गर्न थाले भने, जल दिँदा, जल भगवानलाई अर्पण गर्दा थाहा नपाइकन एउटा बाण खस्यो। उनले घुँडा टेकेर एउटा हातले के गरे त भगवान शिवजीको मूर्तिमा स्पर्श गर्दै त्यो बाणलाई उठाए। यसरी स्नान र पर्श जागरण भयो। बिहान घरमा आएपछि पत्नीले दिएको अन्न उनले ग्रहण गरे। कालान्तरमा मरेपछि यमराजका दूतले पासले बाँधेर उनलाई लगिसके पछाडि मेरा गणले युद्ध गरेर उनलाई मुक्त गरियो भगवानले भन्नुहुन्छ, र कुकुरसहित उनको पनि भगवान शिवजीकै पार्श्वमा रहने पवित्र गण बने। यसरी नजान्दा पनि भगवान शिवजीको व्रत गर्नाले पुण्य नै हुन्छ। जानेर गरेको पुण्य त अझ धेरै अक्षय हुन्छ। एवं अज्ञानतः पुण्यम ज्ञानात् पुण्यम अथाक्षयम। नजान्दा पनि पुण्य हुन्छ, जानेर गरेको पुण्य त अक्षय हुन्छ। त्यसैले व्रतले त्रयोदशीमै शिव पूजाको नियम गर्नु, चतुर्दशीको बिहानदेखि व्रत गरेर रातभरि जागरण गर्नु र शक्ति अनुसार पूजा, दान, तप, हवन गर्नु र भन्नु, हे भवेश्वर शम्भु, भुक्ति मुक्तिका लागि आज म चतुर्दशीमा निराहार रहेर अर्को दिन भोजन गर्छु, मलाई शरणमा लिनुहोस्। चतुर्दश्याम निराहार। हे भगवान, म हजुरको शरणमा छु। भगवान शिवजीलाई बिन्ती गर्नु। गुरुको आश्रय लिएर बिहानै पञ्चगव्यले स्नान गरेर अन्तिममा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै विभिन्न चन्दनले भगवान शिवको पूजा गर्नु। घिउसँगै तिल, चामल र धान पनि चरुमा हवन गर्नु। पूर्णाहुति दिएर सङ्गीतमय आनन्द सङ्गीतपूर्वक भजन सङ्कीर्तन गर्नु। अनि मध्यरात, तेस्रो र चौथो प्रहरमा पनि फेरि भगवानको पूजा गर्नु र मूल मन्त्रको जप गर्दै बिहान समापन गर्नु। भन्नु, हे हर, हे भगवान, हे जगतका स्वामी, हे त्रैलोक्यका अधिपति, हे भगवान शिव, हजुरको प्रसन्नताका लागि विघ्न रहित रूपमा मैले अर्चना गरेँ।
मैले जे जसरी हजुरको पूजा गरेँ, हजुरको उपासना गरेँ, त्यो सबै पूर्ण होस्। यन्मयाद्य कृतं पुण्यम, हे भगवान, यद रुद्रस्य निवेदितम, हे भगवान, मैले आजसम्म गरेको जो पुण्य छ, हे भगवान रुद्र, हे भगवान शिव, हजुरलाई निवेदन गरेँ। हजुरको प्रसन्नताले मेरो व्रत आज सकियो। हे भगवान, हे भव, हे भगवान शङ्कर, मदेखि प्रसन्न रहनुहोस् र आफ्नो स्थानमा हजुरलाई निवास गर्नका निम्ति अनुरोध गर्दछु। हजुरलाई देखेपछि नै निसन्देह पवित्र भएको छु भन्दै भगवान शिवजीको ध्यान र निष्ठाका साथमा भोजन गराउनु, दुखी गरिबहरूलाई दान गर्नु। त्यसैले भन्नु, हे लोकलाई कृपा गर्ने, प्राणीका अधिपति, देवताका पनि देवता, मेरो श्रद्धाले मैले हजुरलाई जे दिएँ त्यसबाट हजुर प्रसन्न रहनुहोस् भनेर भगवान शिवजीलाई निवेदन गर्नु। यन्मया श्रद्धया दत्तम प्रियताम तेन मे प्रभु हो, हे भगवान, मसँग जे छ मैले त्यही हजुरलाई अर्पण गरेको छु, हजुर मदेखि प्रसन्न रहनुहोला। अब व्रतीले 12 वर्षसम्म शिवरात्रिको व्रत निरन्तर गर्दछन् भने श्रद्धालुले, भक्तले यदि भगवान शिवजीको व्रत कुर्याद द्वादश वार्षिकम, व्रतीले यसै प्रकारले 12 वर्षसम्म निरन्तर पूजा गर्छन् भने, 12वटा शिवरात्रिका पूजा गर्छन् भने ती व्यक्ति कृति स्त्री पुत्र राज्यादि प्राप्य शैवम पुरम व्रजित भनेर बताइएको छ। कृति, श्री, लक्ष्मी, पुत्र, राज्य आदि प्राप्त गर्दै अन्त्यमा के हुन्छन्? शिवलोक प्राप्त गर्दछन्। 12 वर्ष नसके भगवान शिवजीको निम्ति 12 महिना राम्रोसँग 12 महिनामा मात्रै पनि जागरण गर्दै 12 ब्राह्मणलाई भोजन, 12 गरिबहरूलाई दान गरेर अथवा यो प्रकारको कर्म गरेर दीपदान गर्दा पनि स्वर्गको प्राप्ति हुन्छ। दीपदः स्वर्गमाप्नुयात् भनेर बताउनु हो। अब यहाँ ब्रह्माजीले व्यासलाई एकादशीको महात्म्यका विषयमा बताउनु भएको छ। एकादशीमा उपवास गरेर र दुवै पक्षका एकादशीमा भोजन नगरेर उपवास बस्ने मान्धाता चक्रवर्ती राजा भएका थिए। अब दशमीसँग जोडिएको एकादशीमा गान्धारी उपवास गर्थिन्। उनका 100 पुत्र नासिएका हुनाले अब यहाँ दशमी सहितको एकादशीको व्रतका विषयमा गर्ने नगर्ने विषयमा बताउनु हो। अब यहाँ धेरै प्रकारका कुरा छन्। द्वादशीलाई समय ग्रहण गर्नुपर्छ र त्रयोदशीमा पारायण गर्नुपर्छ। एकादशीको कला रहेको द्वादशीमा पनि उपवास बस्नुपर्छ। एकादशी, द्वादशी र विशेष गरेर त्रयोदशी, यी तीनवटै मिसिएमा त्यो तिथिलाई सबै पाप हरण गर्ने अत्यन्त शुभ तिथि मानिएको छ। एकादशीको व्रतले एकादशीमा, द्वादशीमा अथवा त्रयोदशीमा उपवास गर्दा भगवान हरि प्रसन्न रहनुहुन्छ। अब रुक्माङ्गद राजाले पनि पुराणलाई श्रवण गरेर रात्रिमा जागराम बसेर भगवान गदाधरको पूजा गरेर एकादशी उपवास बसेकाले मोक्ष गतिलाई प्राप्त गर्नुभएको थियो। त्यसैले एकादशीको अत्यन्त धेरै महत्त्व रहेको छ। एकादशीको व्रतले यो लोकमा भुक्तिको प्रदान गर्छ र परलोकमा मुक्तिको प्राप्त गर्न सकिन्छ। यसरी एकादशीको व्रत बस्नु, एकादशीको व्रतको विषयमा यहाँ भगवान ब्रह्माजीले व्यासलाई बताउनु भएको छ। श्रीमद् गरुड महापुराणमा एकादशीको व्रतले भगवानको लोकलाई प्राप्त गर्न सकिन्छ। विशेष गरेर प्रतिवर्षका 12 महिनामा जुन 24वटा एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक मास अर्थात् मलमासमा कल्याणकारी 2 एकादशी हुन्छन्। यस्ता प्रकारले 26वटा एकादशी तिथिहरू हुन्छन्। अब ती प्रकारका एकादशीहरू विविध प्रकारका नामका एकादशी छन्। जस्तै उत्पन्ना मोक्षदा चापी सफला पुत्रदा तथा षड्तिलाख्या जयाख्या च विजया मलकीर्ति च। अब यहाँ उत्पन्ना, मोक्षदा, सफला, पुत्रदा एकादशी अनि षड्तिला एकादशी, जया एकादशी, विजया एकादशी, आमलकी एकादशी, पापमोचन एकादशी, कामदा एकादशी, बरुथिनी एकादशी, मोहिनी एकादशी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, हरिपरिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र देवोत्थानी, हरिबोधिनी, यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24वटा एकादशी हुन् र प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका 2 एकादशी पद्मिनी र परमा एकादशी हुन्। यी सबै एकादशीका नामहरू अत्यन्त सुन्दर छन्। अर्थात् जस्तो नाम छन् त्यस्तै गुण भएका छन्। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले एकादशीको विशेष गरी व्रत महात्म्य रहेको छ। एकादशीको विशेष फल रहेको छ। त्यसैले एकादशी भनेको भगवान हरिको उपासनाको समय हो।
यहाँ धेरै प्रकारका एकादशीमा के गर्नु, हविष्यान्नको अघिल्लै दिनबाट हविष्यान्न भोजन गर्नु, खराब कुरा नखानु, अब रात्रिमा भोजन नगर्ने, सङ्कल्प प्रतिज्ञा गरेर केही नियमहरू आचरणमा रहनुपर्छ, नुहाउने, शुद्ध पवित्र रहने, भगवान विष्णुलाई अत्यन्त सम्झिने अनि खराब नबोल्नु, गलत प्रकारको विचार नराख्नु, यसरी धेरै प्रकारका व्रतका नियमहरू छन्, एकादशीका नियमहरू यसरी बताउनु भएको छ। एकचित्तले रातभरि जागराम रहेर भोलिपल्ट पारणा गरेर दुखी गरिबहरूलाई दान दक्षिणा गर्ने अनि भगवानको अगाडि क्षमा माग्ने, यसरी धेरै प्रकारका, जसरी शुक्ल पक्षको एकादशी मान्ने हुन्छ त्यस्तै कृष्ण पक्षको पनि एकादशी मान्ने हुन्छ भनेर धर्मात्माहरूले बुझ्नुपर्छ। दुवै एकादशीमा कुनै पनि प्रकारको फरक मान्नु हुँदैन। यस प्रकारले जो व्रत बस्दछन् तिनीहरूको बयान धेरै हुन्छ। त्यसैले विभिन्न प्रकारले के गर्नुहुन्छ, कुनै मनुष्यले शङ्खोद्धार क्षेत्रमा स्नान गरेर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासले 16 भागको 1 भाग पनि समानता गर्न सक्दैन। त्यति धेरै एकादशीको फल छ। व्यक्तिपात नाममा गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनेर बताइएको छ। सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यो 4 लाख गुणा बेसी फल दिने हुन्छ भनेर बताइएको छ। कुरुक्षेत्रमा चन्द्रग्रहण अथवा सूर्यग्रहणमा गरिएको दानको जो पुण्य हुन्छ, अथवा मकर राशिमा सूर्य रहेको बेला प्रयागको त्रिवेणीमा गरेको स्नानको जो फल हुन्छ त्यो सबै फल एकादशीमा उपवास व्रत बस्नाले व्यक्तिले प्राप्त गर्न सक्दछ। अश्वमेध नामको यज्ञ गर्नाले जो फल प्राप्त गर्न सकिन्छ, अश्वमेधस्य यज्ञस्य कारणाद् यत् फलं लभेत ततः शतगुणं पुण्यम एकादश्योपवासतः भनेर बताउनुभयो। अश्वमेध नामको यज्ञ गर्नाले जो फल प्राप्त गर्न सकिन्छ त्योभन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्छन्, त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो पुण्य हुन्छ त्यो पुण्य कुनै मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्न सक्दछन्। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दान दिँदा जो पुण्य फल प्राप्त हुन्छ त्यो भन्दा 10 गुणा बेसी पुण्यको प्राप्ति एकादशीको व्रत बस्नाले हुन्छ। जसको यस्ता धेरै प्रकारका कुरा बताउनु भएको छ। जसै गरी भूमि दान भन्दा अझ श्रेष्ठ दान गरेको भन्दा अझ धेरै फल प्राप्त गर्न सकिन्छ एकादशीमा, यसरी धेरै बताउनु हो। एकादशी व्रतको पुण्य सङ्ख्या नै छैन, अत्यन्त अनगिन्ती पुण्य हुन्छ। यसका पुण्यका प्रभाव त देवताहरूलाई पनि जान्न कठिन छ। त्यसैले अत्यन्त धेरै प्रकारको एकादशीको के गर्नुभएको छ, व्याख्यान गर्नुभएको छ। तीर्थहरू, दानहरू, नियमहरू तबसम्म गर्जन्छन् जबसम्म एकादशी आउँदैनन्। यज्ञहरू पनि तबसम्म मात्रै गर्जिन्छन्। त्यसकारण सांसारिक पापदेखि डराउने व्यक्तिले, सांसारिक पापबाट मुक्ति प्राप्त गर्ने इच्छा गर्ने व्यक्तिले एकादशीको दिनमा उपवास गर्नुपर्छ। अब यहाँ धेरै प्रकारका कुराहरू छन्। एकादशी व्रतको जस्तो पुण्य त 1000 यज्ञ गरे पनि प्राप्त गर्न सकिँदैन। त्यसैले एकादशी अत्यन्तै धेरै पुण्यदायी हुन्छन्। त्यसैले भगवान हरिको प्रसन्नताका निम्ति एकादशीमा उपवास बस्नुपर्छ भनेर एकादशी व्रतको नियमका विषयमा बताउनु हो। उहिले कुनै समयमा माघ शुक्ल एकादशीमा सूर्य नक्षत्रमा भीमले राम्रो उपवास गरेका थिए। यही व्रत गरेका प्रभावले उनी अचम्मसँग पितृऋणबाट मुक्त भएर प्राणीको पुण्य बढाउने भीम द्वादशी भनेर प्रसिद्ध जो छ त्यो समयमा उनले पारायण गरेका थिए। नक्षत्र त्यो नभए पनि यमले ब्रह्महत्या आदि नाश गर्दछ। यो प्रकारको नियमले विषयले खराब राजालाई, जसरी कुपुत्रले कुललाई, कुपत्नीले पतिलाई, अधर्मले धर्मलाई, कुमन्त्रीले राजालाई, अज्ञानले ज्ञानलाई, आशौचले शौचलाई, अश्रद्धाले श्रद्धालाई, असत्यले सत्यलाई, तातोले हिउँलाई र अनर्थले सञ्चित अर्थलाई समाप्त गर्छ। सुनाउनाले दानलाई, विस्मयले तपस्यालाई, जसरी अशिक्षाले पुत्रलाई, टाढा जानाले गाईलाई, क्रोधले शान्तिलाई, बुद्धि नगर्नाले धनलाई, ज्ञानले अविद्या र निष्कामले फल नाश गर्छ, त्यसै गरी कल्याणकारी द्वादशी पाप नाश गर्ने ती द्वादशी पुण्यतिथि छन्। अब न त नैमिषारण्य क्षेत्र, कुरुक्षेत्र, प्रभास, कालिन्दी, यमुना, गङ्गा, सरस्वती नै र अरू सबै तीर्थ पनि एकादशी समान कुनै तीर्थ छैनन्। दान, जप, होम अथवा सत्कर्म कुनै पनि त्यस्ता कुरा छैनन्। एकातिर पृथ्वीदान र एकातर्फ हरिको उपवास राख्ने हो भने तिनीहरूमा एकादशी नै श्रेष्ठ हुन्छन्। त्यसैले एकादशीको व्रत बस्नुपर्छ। धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। भगवानको पूजा गर्ने, यसरी एकादशीको उपवास गर्ने मानिसहरू तीनवटै ऋणबाट मुक्ति हुन्छन्।
र मनले चिताएको पुग्ने र यो अरू सबै व्रतभन्दा एकादशीको व्रत विशेष महत्त्वपूर्ण व्रत रहेको कुरा बताउनुभयो। उपोष्य एकादशीम पुण्ड्याम मुच्यते वै ऋणत्रयात्, तिनै प्रकारका ऋणहरूबाट, पितृ ऋणबाट, सबै ऋणहरूबाट, देव ऋणबाट, ऋषि ऋणबाट मुक्त हुनका निम्ति एकादशीको व्रत बस्नु यसरी बताउनुभयो। जुन व्रतले खुसी भएर सबै भगवानहरूले दिनुहुन्छ त्यस्ता धेरै व्रतहरू छन्। शास्त्रले बताएको नियम नै व्रत हो र तपस्या पनि, जागरण पनि त्यही नै हो। वर्ष दिनका व्रतहरूका नियमहरू पनि विशेष हुन्छन्। नित्य तिनै सन्ध्या स्नान गर्दै जितेन्द्रिय भउनु, भुइँमा शयन गर्नु, खराब व्यक्तिसँग कुराकानी सङ्गत नगर्नु, पवित्रतापूर्वक शक्ति अनुसार 5 पटक हवन गर्नु, सत्कर्म गर्न खोज्ने मानिसले सबै खालका व्रतहरू गरेपछि आफूलाई अत्यन्त रक्षा गर्दै भगवानमा अत्यन्त प्रेम गर्नु, भक्तिभाव राख्नु। उपासना गर्ने व्यक्तिले कोदो अनि मास, मुसुरो यस्ता प्रकारका वस्तुहरू नखानु। अनि अब धेरै प्रकारका कुराहरू छन्। काठको दत्युन गरेर पञ्चगव्यले बिहानीको व्रत गर्नु, अनि धेरै पिउने, धेरै भोजन गर्ने यो कर्म गर्नु हुँदैन। अनि दिउँसो सुत्नु पनि हुँदैन उपवास बस्ने व्यक्ति। क्षमा, सत्य, दया, दान, पवित्रता, इन्द्रिय संयम, देवताको पूजा, अग्निमा हवन, सन्तोष अनि कसैको केही चोरी नगर्ने, सबै व्रतहरूका लागि यिनै 10वटा साधारण धर्म हुन् भनेर भनिएको छ। अब यहाँ के बुझ्नु पर्यो भने व्रतको जो नियम छ, व्रतमा यी 10 कुराहरू अनिवार्य पालना गर्नुपर्छ। व्रतमा क्षमा, सत्यम, दया, दानम, शौचमिन्द्रिय निग्रह, देव पूजाग्नि हवने, सन्तोषास्तेयमेव च। अब सर्वव्रतेष्वयं धर्मः सामान्यो दशधा स्मृतः भनेर यहाँ बताउनु भएको छ ब्रह्माजीले। सबै प्रकारका व्रत गर्ने व्यक्तिले क्षमा भाव हुनु पर्यो, कसैसँग रिसाउनु भएन, सजिलै क्षमा गरिदिन सक्नु पर्यो, बदलाको भाव हुनु भएन, सत्यतामा रहनु पर्यो, सत्य बोल्नु पर्यो, सत्य कर्म गर्नु पर्यो। जुनसुकै व्रत गर्ने प्रकारका व्यक्तिहरूले पनि दया हुनु पर्यो, गरिबहरूलाई दया गर्ने दयाको भाव हुनु पर्यो, दानको भाव, अत्यन्त पवित्र भएर रहनु पर्यो। त्यस्तै गरेर इन्द्रियलाई संयम राख्नु पर्यो, इन्द्रियलाई नियन्त्रण गर्नु पर्यो, देवताको पूजा गर्ने, अग्निमा हवन गर्ने, सन्तोषमा रहने, कसैको कुनै कुरालाई पनि चोरी गर्ने, ढाँट्ने यस्ता कर्म नगर्ने। यी सबै व्रतहरूका लागि यिनै 10वटा साधारण धर्महरू पालन गर्नुपर्छ। नक्षत्र देखिएपछि नक्त हो र रात्रिको भोजन अनक्त हो। अब यहाँ धेरै प्रकारका कुरा छन्। अब पञ्चगव्यलाई कसरी प्राशन गर्ने यी प्रकारका कुराहरू बताउनु भयो। अब यदि शरीर असमर्थ भएको छ भने जसरी सकिन्छ शुद्ध कुरालाई ग्रहण गरेर व्रत गर्नु सधैँ व्रत गर्ने नियम छ। तर व्रतको बेलामा बिरामी भइयो, अस्वस्थ भइयो भने आफ्नो परिवारलाई पनि व्रत गर्न लगाउन सकिन्छ। असामर्थ्य शरीरस्य पुत्रादिन कारयेद व्रतम भनेर बताइएको छ। शरीरमा असमर्थता भयो भने सन्तानलाई, छोरालाई, छोरीलाई ल आज म अस्वस्थ छु तिमी व्रत बस भनेर आफ्नो परिवारलाई, आफू अस्वस्थताले कुनै समस्या भयो भने त्यसरी पनि व्रत गराउन सकिन्छ। अब यहाँ धेरै प्रकारका व्रतका विषयमा बताउनु भएको छ। अब यहाँ व्यासजीलाई ब्रह्माले भन्नुभयो प्रतिपदा आदिका व्रतहरूका विषयमा बताउँछु हे व्यास श्रवण गर। प्रतिपदामा एक छाक खाएर समाप्तिमा कैली गाई दान गर्दै सिखी व्रत गर्ने मानिस वैश्वानर पदमा जान्छ भनेर जान्नु। पहिले चैतमा विधिपूर्वक सुगन्ध, फूल, चन्दन, सुन्दरमाला आदिले ब्रह्माको पूजा गराउनुपर्छ। हवनसहित देवताको पूजा गर्दा सबै प्रकारका मनोकामना पूर्ण हुन्छन्। कार्तिक शुक्ल अष्टमीमा पुष्पहार चढाएर पूजा गर्ने र रूपको कामनामा पुष्प आदि दान गर्ने व्यक्ति रूपवान हुन्छ। श्रावणको तृतीयामा लक्ष्मीसहित श्रीधर भगवानको व्रत गर्नाले अब के हुन्छ त भने सुख शान्तिको प्राप्ति हुन्छ र व्रतको समाप्तिमा दुखी गरिबलाई, ब्राह्मणलाई, दिन दुखीलाई वस्त्र, शय्या, फल आदि दिएर पूजा गर्नु, सेवा गर्नु। शय्यादान गरेर श्रीधर र श्री भगवान श्रीधरलाई र श्रीलाई लक्ष्मीलाई नमस्कार गर्नु। उमा, शिव र हुतासनलाई तृतीयाका दिनमा पूजा गर्नुपर्छ। हविष्यान्न नैवेद्य पनि अर्पण गर्नुपर्छ। चैत्रको सुरुमा फल पाइन्छ भन्ने अब उमाले पनि यो कुरा बताउनु भएको छ। चैत्र मासमा व्रत गर्नाले पनि फल प्राप्ति हुन्छ। यस्ता धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ भगवान श्रीधरको कसरी पूजा गर्ने। अब यहाँ अर्को व्रतका विषयमा बताउनु भयो। भाद्र महिनामा कार्तिकीयलाई स्नान दान आदिले पूजा गर्नु। अब रवि सप्तमी व्रत गर्नु
र विप्रहरूलाई भोजन गराउँदै रविको पूजा गर्दा, सूर्यको पूजा गर्दा सबै अक्षय फललाई प्राप्त गर्न सकिन्छ। अब भगवान सूर्यको मन्त्रलाई जप्दै अष्टमीमा मरिचबाटै अथवा के गर्नु, राम्रोसँग पारायण गरेर भोजन गर्नु, शुद्ध भोजन गर्नु, स्वर्गको प्राप्ति गर्न सकिन्छ। नियमित रूपमा सप्तमीमा स्नान गरेर दिवाकरलाई पूजा गर्ने, सूर्यलाई पूजा गर्ने हो भने सूर्यबाट तेजको प्राप्ति गर्न सकिन्छ। यस्ता धेरै प्रकारका कुराहरू बताउनुभयो। विजयको कामना गर्नेले विजय सप्तमीमा वायुपान गरेर अर्कालाई र सुन्दर प्रकारले भगवानको पूजा गर्नु, सप्तमीमा उपवास बस्नु। अब यहाँ भाद्र शुक्ल अष्टमीमा उपवास रहेर गौरी एवं गणेशलाई दुबोले र फलफुलले शिवलाई पूजा गर्नु, फल, धान, चामल आदि सामग्रीसँगै शिवजीलाई विभिन्न प्रकारका मन्त्रहरू पढेर अब भगवान शिवलाई यी प्रकारका वस्तुहरू अर्पण गर्नु। रोहिणी नक्षत्र पर्ने कृष्ण जन्माष्टमीमा, कृष्णाष्टमीमा आधा रातमा भगवान हरिको पूजा गर्नु, कृष्ण जन्माष्टमीको पूजा विधि बताउनुभयो यहाँ। अब सप्तमीसँगै गाँसिएको कृष्ण जो जन्माष्टमी छ भने त्यो 3 जन्मका पाप नाश गर्ने त्यस्तो पुण्यदायक रहन्छ। उपवास बसेर भगवानलाई पूजा गर्नु, तिथिको पारण गर्नु। अब सर्वाय सर्वेश्वराय, हे भगवान सबै कुराको ईश्वर हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ भनेर पूजा गर्नु। फूल, फल, चन्दन, शङ्खमा आदि जल लिएर घुँडाले भुइँमा टेकेर चन्द्रमालाई अर्घ्यको प्रदान गर्नु, चन्द्रमालाई अर्घ्य दिने। त्यसपछि श्री वसुदेव, नन्द, बलराम, यशोदालाई पनि फलसँगै अर्घ्यको प्रदान गर्नु। अनघ, वामन अनि सौरी, वैकुण्ठ, पुरुषोत्तम, वासुदेव, ऋषिकेश यस्ता धेरै भगवानका जो नाम छन्, जो वसुदेव र देवीबाट जन्मनुभएका देवता, त्यस्ता भौम र ब्रह्मलाई पनि सुरक्षा दिने त्यस्ता ब्रह्मात्मन, त्यस्ता भगवान कृष्णलाई नमस्कार छ भनेर भगवान कृष्णको अत्यन्त विनम्र भावले प्रार्थना गर्नु। यम देवम देवकी देवी वसुदेवाद अजीजनत, हे भगवान भौमस्य ब्रह्मणो गुप्त तस्मै ब्रह्मात्मने नमः, हे भगवान हजुरलाई नमस्कार छ भनेर भगवानको कीर्तन गर्नु। हे भगवान त्राहि माम देव देवेशा हरे संसार सागरात, सबै प्रकारका पापलाई नाश गर्ने हे देवताका पनि देवता, हे भगवान प्रभु दुःख शोक रूपी समुद्रबाट र संसार सागरबाट मलाई रक्षा गर्नुहोस् भन्दै भगवान कृष्णको पूजा गर्नुपर्छ। देवकी नन्दन श्रीसा हरे संसार सागरात, हे देवकीका पुत्र, हे श्रीपति, हे भगवान हरि संसार सागरबाट दुष्चरित्रबाट हजुरले तार्नुहुन्छ। हे भगवान विष्णु, त्यही दुर्वृत्ति भएको म एकपटक हजुरलाई स्मरण गर्दछु, सम्झिन्छु। हे भगवान मलाई के गर्नुहोस् भने यो शोक सागरात, शोकको सागरबाट मुक्त गरिदिनुहोस् हे भगवान भनेर भन्नु। हे भगवान, हे पुष्कराक्ष, ठुलो अज्ञानका सागरमा डुबेको छु म केही जान्दिनँ, म त अज्ञानी छु। हजुर बाहेक यो संसारमा रक्षक कोही पनि छैन, मलाई बचाउनुहोस् भन्दै भगवान कृष्णको पूजा गर्नु। स्वयं जन्मिनुभएका वासुदेव गाई र ब्राह्मणका हितकारी अनि संसारका हितैषी कृष्ण गोविन्दलाई नमस्कार छ भन्दै शान्ति, कल्याण, धन र प्रसिद्धि, राज्य प्राप्त होस् भन्दै भगवानका अगाडि आफ्ना कामनाहरू व्यक्त गर्नु। स्वजनम वासुदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। जो स्वयं प्रकट हुनुभएको छ, जो वासुदेव हुनुहुन्छ, जो सधैँ गाई र ब्राह्मणको हितको कार्य गर्नुभयो अनि जो जगतको पनि हितको कार्य गर्नुभयो, संसारका हितैषी त्यस्ता कृष्ण गोविन्दलाई बारम्बार प्रणाम छ भनेर यसरी विशेष प्रकारले प्रणाम गर्नु। अब ब्रह्माजीले बुधाष्टमीको व्रतका विषयमा बताउनुभयो। पौषे मासी यदा देवी शुक्लाष्टम्याम बुधो भवेत्, पौष शुक्ल अष्टमीका दिनमा बुधबार परेको यो बुधाष्टमीमा स्नान, जप, होम, तर्पण, ब्राह्मण भोजन जस्ता कर्म गरेर भगवानलाई प्रसन्न तुल्याउने काम गरिएमा त्यसको 100,000 गुणा फलको प्राप्ति हुन्छ भनेर बुधाष्टमीको व्रतका विषयमा बताउनुभयो। 1 वर्षका अष्टमीमा नक्त भोजन गर्दै अच्युतको व्रत गरेर गाईदान गर्ने व्यक्तिले सद्गति प्राप्त गर्दछन्। पौष अष्टमीको नाम महारुद्र हो र भगवानको खुसीका निम्ति तयार गरिएको अथवा त्यो प्रकारले गरिएको त्यो दिनको व्रत गर्ने व्यक्तिले 100,000 गुणा फल प्राप्ति गर्न सक्छन्। दुवै पक्षका अष्टमी बुधबारका दिनमा परेका छन् भने त्यो व्रतको कुरा त अत्यन्त धेरै अखण्डित अक्षय पुण्य प्राप्त गर्न सकिन्छ। के गर्नु, मुक्तिको कामना गर्ने व्यक्तिले 8 मुठी चामलको भात भक्तिपूर्वक
भगवानलाई अर्पण गरेर, दान गरेर अथवा भक्षण गरेर मुक्ति प्राप्त गर्न सक्छन्। धेरै प्रकारका कुरा बताउनुभयो। जलाशयमा बुद्धलाई पञ्चोपचारले पूजा गरेर दक्षिणासँगै यथाशक्ति चामलसहितको करुवा दान गर्नु, बुम बुधाय भन्ने मन्त्रले स्वाहा गरेर धनुष बाण लिएका बुधलाई कमलदलमा सम्झिँदै अङ्ग पूजा गर्नु, बुधाष्टमीको व्रत लिनेले पवित्र कथा सुन्नु। त्यस्तै गरेर के थियो त भने पाटलीपुत्र नामका सहरमा वीर नाम भएका ठुला ब्राह्मण थिए। उनीसँग पत्नी रम्भा, उत्तम छोरा कौशिक, छोरी विजया र धनपाल नामको एउटा गोरु थियो। गर्मीको याममा कौशिक त्यो गोरुलाई लिएर गङ्गामा गएका गोरु चोरले उनी खेल्दै गर्दा बलपूर्वक त्यो गोरुलाई चोरेर लगे। उनी गङ्गाबाट निस्केर दुखी हुँदै वनमा घुम्न लागे। त्यो बेलामा विजया पनि आमासँगै त्यही पानी लिनका निम्ति आइपुगिन्। भोक र तिर्खाले आत्तिएका कौशिक के गर्न थाले त भने मृणाल खानका निम्ति सरोवरमा पुगे। त्यहाँ दिव्य स्त्रीहरूले पूजा गरेको देखेर छक्क परे ती ब्राह्मण। कौशिक ब्राह्मण छक्क परिसके पछाडि अब त्यहाँ के भयो त भोक तिर्खाले आत्तिएका कौशिक सरोवरमा पुगेका। त्यहाँ तिनीहरूसँगै गएर बहिनीहरूसँगै म पनि भोकै छु भन्दै प्रसाद मागे। ती स्त्रीहरूले व्रत गरिसकेपछि दिन्छौँ, व्रत गर भन्ने प्रकारको वचन बोले। पतिका लागि विजयाले र धनपालका लागि कौशिकले व्रत गरे र दुई दुनामा उनीहरूले दिएको त्यो प्रसादलाई ग्रहण गरे। ती स्त्रीहरू गइसकेपछि धनपाललाई त्यही उनीहरू दुवैले देखे। चोरले दिएपछि लिएर उनीहरू बिहानै गोरु लिएर घर पुगे। अब दुखी भएका वीरलाई नमस्कार गरेर उनी आनन्दसँग शयन गरे। यसरी धेरै प्रकारका कुराहरू छन्। उनले युवती छोरी देखेर अब कसलाई दिउँ, दुखी भएका उनले यमराजलाई दिने विचार गरे। दैव संयोगले अब त्यहाँ मृत्यु भइसकेपछि कौशिकले राज्य प्राप्तिका निम्ति फेरि व्रत गरे। अयोध्याका महाराज भएर बहिनी यमराजलाई दिए। यस्ता धेरै कुरा। यमले विजयालाई मेरो घरमै बसिराख भने अनि त्यस्तै गरेर उनले आफ्नी आमालाई यमराजको पासमा परेको देखिन्। त्यो देखेर दुखी भएकी विजयाले मुक्ति दिने व्रत गरिन् र त्यहाँबाट मुक्त भएपछि उनी आमाले पनि त्यो व्रत गरेर व्रतका पुण्यका प्रभावले स्वर्गमा गइन्। यस्तो बुधाष्टमीको विषयको व्रत छ। त्यस्तै गरेर अशोकाष्टमी व्रतको विषयमा बताउनु भएको छ ब्रह्माजीले। चैत्र महिनाको शुक्ल पक्षको अष्टमीको पुनर्वसु नक्षत्रमा अशोकका 8वटा मुनाहरू, पालुवाहरू, कोपिलाहरू भक्षण गर्नलाई कहिल्यै शोक हुँदैन। हरका अभिष्ट मधुमासमा उत्पन्न हे भगवान अशोक, म हजुरलाई ग्रहण गर्दछु। म शोकले पिरोलिएकोलाई सधैँ शोकबाट मुक्त गराउनुहोस् भनेर अशोक अष्टमीको व्रत गर्नु। अब यहाँ उत्तरषाढा नक्षत्र भएको आश्विन शुक्ल अष्टमीसँग जोडिएको महानवमीमा गरिएको स्नान पनि अक्षय हुन्छ भनेर बताउनुभयो। केवल नवमीमा मात्रै भए पनि दुर्गाको पूजा गर्नु, यो महाव्रत र महापूजा शङ्कर आदिले पनि गर्नुभएको थियो यो महाव्रतलाई। यस्ता धेरै प्रकारका कुराहरू छन्। पूजा गर्दा दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्ने मन्त्र जप्दै देवीको पूजा गर्नु। 6वटा बदले नमः स्वाहा बसट आदि हृदय आदिमा सबै औँलामा न्यास गर्दै शिवाको पूजा गर्नु। यहाँ धेरै प्रकारका कुराहरू बताउनुभयो। अब चण्डीको पूजा गर्नु, देवीको पूजा गर्नु। अब विशेष गरेर महाकौशिक मन्त्रका विषयमा पनि बताउनुभयो। महानवमीको कसरी व्रत गर्न सकिन्छ भनेर धेरै प्रकारका कुराहरू बताउनुभयो। र देवीको पूजा गर्ने भनेको शक्तिको पूजा हो र यो 16 श्राद्धको समापन भइसकेपछि हामी नवदुर्गाको पूजा गर्छौँ। हाम्रो धर्मशास्त्रले, हाम्रो नियमले यति सुन्दर व्यवस्था गरेको छ कि 16 दिनसम्म पितृहरूको उपासना गरेपछि, 16 दिनसम्म पितृहरूको भक्ति गरेपछि, त्यो पार्वण श्राद्धलाई सम्पन्न गरेपछि अनि हाम्रा चाडपर्वहरू सुरु हुन्छन्। अनि हामी शक्तिको उपासना, देवीको उपासनाबाट प्रारम्भ गर्दछौँ। अब देवीको उपासना 9 शक्तिको नवदुर्गाको पूजा गरिन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, भगवतीको पूजा गर्ने यो दिव्य नवदुर्गाको समय छ। जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, स्वधा, नमोस्तुते भन्दै भगवतीको पूजा गरिन्छ। जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, शिवा, क्षमा, धात्री, स्वाहा, स्वधा यी सबै देवीहरूलाई प्रणाम छ भनेर नमस्कार गरिन्छ। यस्ता धेरै प्रकारका कुरा छन्। देवीलाई सुन्दर प्रकारले दुधले स्नान गराउनु अनि भगवतीको पूजा गर्नु। विजय आदि राज्य प्राप्तिका निम्ति ध्वजा, पताका, वस्त्र आदिले पूजा गर्दै महानवमीमा विशेष पूजा गर्नु, विशेष व्रत बस्नु। यो नवदुर्गाको विशेष पूजा रहेको छ। नवदुर्गाको पूजाका विषयमा पनि यहाँ बताउनु भएको छ।
यो नवरात्रको व्रत बस्ने व्यक्तिलाई देवी पुराणमा पनि नवरात्रको महिमा बताउँदै भनिएको छ। महासिद्धि प्रदम धर्म्यम सर्वशत्रु निवर्हणम सर्वलोकोपकारार्थम विशेषादति वृष्टिसु। नवरात्रको व्रतलाई महासिद्धि दिने, दुर्लभ, सबै शत्रुको संहार गर्ने र सबै प्राणीहरूको उपकार गर्ने विशिष्ट व्रत मानिएको छ। विशेष गरेर अतिवृष्टि आदिमा यो व्रतको विधानले अचूक उपायको काम गर्छ। यस्तो धेरै प्रकारको यो महापुण्यदायक महाव्रत हो। र विशेष गरी अब यहाँ बताउनु भएको छ भगवान शंकर, ब्रह्माजी, भगवान विष्णु, इन्द्र आदि देवताहरूले पनि विभिन्न अवसरमा नवदुर्गा आदिको नवरात्र व्रत गर्नुभएको थियो। महाव्रतम महापुण्यम शंकराद्यै अनुष्ठितम। शंकर आदि गरेका देवताहरूले पनि यो व्रत गर्नुभएको थियो। त्यसैले नवरात्रको तात्पर्य 9 दिनको अथवा 9 रात्रि भन्ने हो। त्यही भएर यहाँ यसरी बताउनु भयो नवरात्रको विषयमा कसरी भगवतीको उपासना गर्ने, नवरात्रभरि नै उपासना गर्ने यो विषयमा बताउनु भयो यहाँ। अब त्यस्तै गरी वीर नवमी आदि व्रतको विषयमा बताउनु भयो। आश्विन शुक्ल नवमीको व्रत गर्ने मानिसले एक साग खाएर देवी र ब्राह्मणको पूजा गरेर भगवतीको मन्त्र जप गर्नुपर्छ। वीर नवमी भनेर यसलाई बुझिन्छ। चैत्र शुक्ल नवमीमा देवीलाई पूजा गर्नु, त्यसले पनि आयु, आरोग्यता, सौभाग्य के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यसलाई दमन नामको नवमी भनेर भनिएको छ। दशमीमा एक साग खाएर अत्यन्त त्यो अन्त्य समयमा 10 गाई दान गर्ने मानिसले सुनको पर्वत पनि दान गरे जस्तै त्यो प्रकारको फल प्राप्त गर्छ भनेर बताइएको छ दिग्दशमीका विषयमा। एकादशीमा सबै किसिमले उपकार गर्ने, ऋषि पूजा गर्दा धन पुत्र आदिको सम्पन्न हुँदै अन्त्यमा ऋषिलोकलाई प्राप्त गर्न सकिन्छ, यसरी बताउनु भएको छ यहाँ। अशोक नामको अष्टमी, वीर नामको नवमी, दमन र दिक नामका दशमी आदि 11वटा यी प्रकारका कुराहरू यहाँ बताउनु भयो। अब श्रवण द्वादशीका विषयमा बताउनु भएको छ। ब्रह्माजीले व्यासलाई भुक्तिमुक्ति प्रदान गर्ने श्रवण द्वादशीका विषयमा बताउँदछु। हे व्यासजी, ध्यानपूर्वक श्रवण गर्नुहोस्। श्रावणमा एकादशी र द्वादशी जोडिएका छन् भने त्यो तिथिलाई विजया भनेर भनिन्छ। त्यसमा भगवान हरिको पूजा गर्दा अक्षय फलको प्राप्ति गर्न सकिन्छ। एक छाक रात्रि भोजन, अयाचित भोजन गरेर उपवास गरेर द्वादशी व्रत लिन सकिन्छ, यसरी बताउनु भयो। श्रवण नक्षत्रमा भाद्र शुक्ल द्वादशी परेको छ भने त्यो महती द्वादशीमा लिएको व्रत महाफलदायी हुन्छ। बुधबारको द्वादशी व्रत नदीका सङ्गममा स्नान गरेर लिँदा अझ महाफलदायी हुन्छ, यसरी बताउनु भएको छ। भगवानको पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, यसरी विभिन्न प्रकारका कुराहरू बताउनु भयो। त्यस्तै गरेर मदन त्रयोदशीका विषयमा बताउनु भयो। कामदेव त्रयोदशीमा दमनक आदिले रति र प्रीतिसँगै रहेका शोकरहित मान विभूषित कामदेवको पूजाका विषयमा मदन त्रयोदशीका विषयमा बताउनु भयो। दुवै पक्षमा चतुर्दशी र अष्टमीमा जसले 1 वर्षसम्म भोजन नगरी उपवास बसेर भगवान शिवको पूजा गर्छन् भने अष्टमी र चतुर्दशीको व्रतका विषयमा बताउनु भयो। अब कार्तिकमा 3 रात उपवास बसेर सूर्यको पूजा गर्नु, सूर्यलोकको प्राप्ति गर्न सकिन्छ। अमावस्याम पितृणाञ्च दत्तम जलादि चाक्षयम। अब औँसीमा पितृहरूलाई जल दान गर्दा अक्षय प्राप्त गर्न सकिन्छ, अक्षय पुण्य प्राप्त गर्न सकिन्छ। प्रत्येक महिनाका 12 नक्षत्रमा नाममा अब भगवान अच्युतको पूजा गर्नु, त्यसबाट पनि के हुन्छ, नक्षत्रको अनुसार गर्दा पूजा पनि भगवान हरि प्रसन्न रहनुहुन्छ। कृतिका नक्षत्र भएको कार्तिकमा केशवलाई घिउको हवन गर्दै 4 महिना पूजा गरेर भगवानको उपासना गर्न सकिन्छ। यस्ता धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। कसरी विशेष गरेर व्रत बस्न सकिन्छ, यस्ता धेरै प्रकारका कुरा बताउनु भयो। अच्युत भगवानको पूजा गर्दा हे अच्युत, हजुरलाई बारम्बार नमस्कार छ। पापको नाश भएर पुण्यको वृद्धि होस्, मेरो धन ऐश्वर्य र सन्ततिमा सधैँ अक्षयताको प्राप्ति होस् भनेर यसरी भगवानलाई प्रणाम गर्नु। हे भगवान, हे अच्युत भगवान, हजुर ब्रह्मस्वरूप परमात्मा भन्दा पनि पर हुनुहुन्छ। मेरो मनको इच्छालाई अविनाशी बनाइदिनुहोस्। हे अप्रमेय, मबाट गरिने पापलाई विनाश गरिरहनुहोस्। हे भगवान, यथा च्युतत्वं परतः परस्मात् स ब्रह्मभूत परतः परस्मात् तथा च्युतं मे कुरु वाञ्छितं सदा मया कृतं पाप हरा प्रमेय भनेर भगवानको के गर्नु, उपासना गर्नु। अच्युतानन्द गोविन्द प्रसीद यदमीप्सितं।
हे अच्युत, हे आनन्द, हे गोविन्द, हे पुरुषोत्तम, मदेखि प्रसन्न रहनुहोस् भनेर भगवान अच्युतको पूजा गर्नु। यसरी श्रीमद् गरुड महापुराणमा कुन कुन तिथिमा, कुन कुन महिनामा, कुन कुन पक्षमा, कुन कुन बारमा, कुन कुन नक्षत्रमा भगवानको पूजा गर्न सकिन्छ र कुन कुन प्रकारको व्रत लिन सकिन्छ भन्ने विषयमा श्रीमद् गरुड महापुराणमा भगवान हरिले साक्षात् रुद्रलाई, त्यस्तै गरेर ब्रह्माजीले व्यासलाई, त्यस्तै गरेर 88,000 सौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रीमद् गरुड महापुराणका दिव्य कथाहरूको विषयमा चर्चा गर्दै अगाडि बढ्नुभयो। अब यहाँ सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई चन्द्रवंशको वर्णनका विषयमा बताउनु भएको छ, सूर्यवंशका वर्णनको विषयमा बताउनु भएको छ र सबैभन्दा पहिले चन्द्रवंशको र सूर्यवंशका विभिन्न प्रकारका कथाहरू श्रवण गराउनुभयो र यहाँ अब सूर्यवंशको वर्णन गर्नुभयो। राज्ञाम वंशान प्रवक्ष्यामि वंशानुचरितानि च, यसरी वंशको चरित्रसँगै राजाहरूको वंशक्रम वर्णन गर्दछु भनेर ब्रह्माजीले व्यासलाई बताउनु भएको छ। अब यहाँ के भयो त भने विशेष गरेर सैकडौँ वर्षमा पनि मनुवंशको वर्णन गरेर त सक्षम हुन सकिँदैन, बताउन सकिँदैन, तैपनि म संक्षेपमा बताउँछु भनेर भगवानले बताउनुभयो। प्रलयको बेलामा केवल भगवान नारायण मात्रै हुनुहुन्थ्यो। उहाँको नाभिबाट कमलको फूल अथवा सृष्टिको बीज उत्पन्न भयो। त्यसमाथि लोकपिता ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माले मनको सङ्कल्पद्वारा अनेक पुत्रहरू उत्पन्न गर्नुभयो। तीमध्ये एउटाको नाम थियो मरीचि। मरीचिबाट कश्यपको जन्म भयो। कश्यपका अनेक पत्नी थिए, तीमध्ये एउटीको नाम थियो अदिति। अदितिबाट सूर्यको जन्म भयो। अब यहाँ धेरै प्रकारका कुराहरू बताउनु भएको छ। सूर्यले तुष्टाकी छोरी संज्ञासँग विवाह गर्नुभयो। संज्ञाको गर्भबाट श्राद्धदेव मनुको जन्म भयो। श्राद्धदेव मनुबाट सूर्यवंश अगाडि बढ्यो। अब श्राद्धदेव मनुका पहिले सन्तान थिएनन्। उनले पुत्र प्राप्तिका निम्ति वशिष्ठ गुरुको सल्लाह अनुसार पुत्रेष्टि यज्ञ गरे। यज्ञमा मन्त्र पढेर हवन गर्नका लागि त्यो प्रकारले कर्म गरेका ब्राह्मणका छेउमा गएर मनुकी पत्नी श्रद्धाले भनिन्, हे ब्राह्मणहरू हो, यद्यपि राजाले सन्तान पुत्र होस् भन्ने यज्ञ गराउनु भएको हो, तर मलाई पहिलेदेखि नै छोरी होस् भन्ने कामना छ। त्यसैले छोरी हुने मन्त्र पढेर हवन गर्नुहोला। रानीको इच्छा बुझेर ब्राह्मणहरूले त्यस्तै कर्म गरे। यज्ञको प्रभावले रानी गर्भवती भइन् र महिना पूर्ण भइसकेपछि गर्भबाट छोरी जन्मिन्। उनको नाम इला भनेर राखियो। यो कुराले राजा त्यति खुसी भएनन्, किनकि छोरा पाउने इच्छा थियो उनलाई। उनले गुरु वशिष्ठका छेउमा गएर सोधे, हे गुरु, छोरा होस् भनेर यज्ञ गरेको यज्ञको फल कसरी विपरीत भयो? के कारणले छोरी जन्मिन्? राजाको यस्तो जिज्ञासालाई सुनेर गुरु वशिष्ठले हवन गर्ने ब्राह्मणहरूसँग सोध्नुभयो। ती सबै ब्राह्मणदेवहरूले यथार्थ कुरा बताउनुभयो। सोही कुरा मनुलाई सुनाउँदै वशिष्ठले भन्नुभयो, हे मनु, तिमी चिन्ता नगर, म मेरो तपस्याको बलले तिम्री छोरीलाई छोरो बनाइदिन्छु। वशिष्ठले राजासँग यति भनेर भगवान नारायणको प्रार्थना गर्दै मन्त्र, औषधि तथा तपोबलको प्रभावले ती कन्यालाई पुरुष बनाइदिनुभयो। उनको नाम सुद्युम्न राखियो र सुद्युम्न शुक्ल पक्षको चन्द्रमा बढे जस्तै बिस्तारै बढ्दै गए। अब एक दिन सुद्युम्न वन यात्रा गर्दै मेरु पर्वतको फेदीमा पुगे। त्यहाँ पुग्न साथ उनी अकस्मात फेरि स्त्री भए। त्यहाँ के भएको रहेछ भने एकपटक मेरु पर्वतमा शिव पार्वती बसिरहनु भएको। शिव पार्वती बसिरहेको बेलामा त्यहाँ केही ऋषिहरू आइपुग्नुभयो। उनीहरूलाई देखेर पार्वती लजाउनुभयो। ऋषिहरू परिस्थिति बुझेर अर्कै बाटो नरनारायणको आश्रमतिर लागे। त्यो बेला भगवान शिवले हाँस्दै भन्नुभयो, हे पार्वती, आजदेखि यो वनमा म बाहेक अरू जो पुरुष प्रवेश गर्छन् तिनीहरू स्त्री हुनेछन्। त्यो दिनदेखि त्यहाँ पुग्ने जो कोही पुरुषहरू पनि स्त्री बन्दथे, महिला बन्दथे, नारी बन्दथे। सुद्युम्न पनि त्यहाँ नारी बने। स्त्री रूप सुद्युम्न एक वनबाट अर्को वनमा घुम्न लागे। वनमा नै चन्द्रमाका सन्तान, चन्द्रमाका पुत्र बुधसँग भेट भयो। आपसमा गृहस्थ धर्मको अथवा भनौँ आपसमा उनीहरू सम्मिलित भए। उनीहरूबाट पुरुरवाको जन्म भयो। सुद्युम्नले यही अवस्थामा एक दिन आफ्ना कुलगुरु वशिष्ठको स्मरण गरे र वशिष्ठ उपस्थित हुनुभयो र सुद्युम्नको त्यो अवस्थालाई देखेर वशिष्ठले पुनः उनलाई पुरुष बनाउन भगवान शङ्करको आराधना गर्नुभयो। भगवान शङ्करजी प्रसन्न भएर भन्नुभयो, वशिष्ठ, तिम्रा यजमान सुद्युम्न जो स्त्री बनेका छन्, यिनले आजदेखि 1 महिना पुरुष तथा अनि 1 महिना स्त्री भएर पृथ्वीको पालन गर्नेछन्। भगवान शिवले गरिदिनु भएको यस्तो व्यवस्थाबाट सुद्युम्न त्यति प्रसन्न भएनन्। उनी गुरु वशिष्ठको शरणमा परे।
गुरुले यथार्थ ज्ञान दिने भन्नुभयो, बाबु सुद्युम्न, तिमी शरीरको पछाडि नलाग। शरीर चाहे पुरुषको होस् अथवा स्त्रीको, सबैको शरीर पञ्चतत्वकै पिण्ड मात्रै हो। हामीले शरीरको पछाडि नलागेर यसभित्र रहने आत्मतत्वको खोजी गर्नुपर्छ। यसरी वशिष्ठ नाम गरेका ऋषिबाट, गुरुबाट ज्ञान पाएर सुद्युम्नले आनन्दपूर्वक राजकाजलाई सम्पन्न गरे। उनका उत्कल, गय र विमल नाम गरेका 3 पुत्रहरू भए। वृद्धावस्था आइसकेपछि पहिले आफू स्त्री हुँदा चन्द्रपुत्र बुधबाट जन्माएको पुत्र पुरुरवालाई राज्य दिएर उनी तपस्या गर्नका निम्ति जंगलतिर लागे। सूर्यको तेजलाई सहन नसकेर अब संज्ञाले आफ्नो छायाबाट आफू जस्तै नारीको उत्पत्ति गराइन्। तिनलाई छाया भनेर भनियो। संज्ञा छायासँग यम, यमुना र सूर्यको सेवा गर्नु भन्दै माइत गइन्। छाया हुबहु संज्ञा थिइन्, सूर्यले चिनेनन् र उनीबाट सावर्णी नामको पुत्र र 2 छोरी जन्मी। आफ्नै गर्भबाट सन्तान भएपछि छायाले संज्ञाका सन्तानसँग पक्षपात गर्न लागिन्। माताको यस्तो व्यवहार देखेर संज्ञा पुत्र यमले एक दिन रिसाउँदै मातासँग पक्षपात गर्नुको कारण सोधे। छायाले उत्तर दिनुको साटो यमराजलाई आज खुट्टा नहुने, लङ्गडो हुनुपर्ने श्राप दिइन्। यो कुरा यमले पिताजीसँग भन्नुभयो। सूर्यले पक्षपात हुनुको कारण ध्यान दृष्टिले हेर्दा संज्ञा घोडीको रूपलाई धारण गरेर मरुभूमिमा बसेकी थिइन्। सूर्यले घोडाकै रूपलाई धारण गरेर संज्ञालाई बोलाउन खोज्दा त्यहाँ के भयो भने घोडा रूपधारी संज्ञाले आज त्यहाँबाट उनलाई श्राप दिइसकेपछि त्यहाँबाट अश्विनी कुमारको जन्म भयो। माता छायाबाट आज त्यस्तो प्रकारको श्राप पाएका यमले श्राप मुक्तिका निम्ति पिताजीसँग प्रार्थना गरे र सूर्यले भन्नुभयो, गोकर्ण तीर्थमा बसेर शिवजीको तपस्या गर बाबु, तिमी श्रापबाट मुक्त हुनेछौ। यमले पनि त्यसै गरे। शिवले प्रसन्न भएर श्रापमुक्त गराउँदै लोकपालको पदवी दिएर उनलाई यमलोकको राजा बनाइदिनुभयो। अनि उनी धर्मात्माका लागि धर्मराज र पापीका लागि यमराज बनेर यमलोकमा बस्न लागे। नरकका राजा यमराजले शिवको तपस्या गरेर पवित्र तीर्थ गोकर्ण तीर्थमा, जहाँ गोकर्ण तीर्थ छ त्यहाँ पिण्डदान आदि कार्य गरेर यमराज अहिले पनि प्रसन्न रहन सक्ने हुनाले त्यो गोकर्ण तीर्थमा यमराजले, नरकका जो राजा यमराजले शिवको तपस्या गरेको हुनाले त्यो गोकर्ण तीर्थ जो भनिन्छ, त्यो गोकर्ण तीर्थमा गरेको पिण्डदान आदि कर्मले के हुन्छ त भने त्यहाँ यमराजी अत्यन्त प्रसन्न रहनुहुन्छ। अब यस्ता धेरै कुराहरू छन्। अब यहाँ यसरी यमक्षेत्रका विषयमा कुराहरू बताउनुभयो। अब सुद्युम्न तपस्या गर्न वन गए अनि वैवस्वत मनुले पुनः योग्य सन्तान प्राप्तिका लागि यमुना किनारमा बसेर भगवानको आराधना गरे। उनी इक्ष्वाकु आदि 10 पुत्र भए। उनका तीमध्ये एउटाको नाम थियो प्रिसद्र नाम गरेका सन्तान भए। उनी गुरुकुलमा पढ्न बस्दा गाईको रक्षा गर्ने काम गर्थे। एक दिन असावधानीले के भयो, गाईको गोठमा बाघ पस्यो। अब ती प्रिसद्रले थाहा पाएर हतारमा तरबार हान्दा बाघको सट्टा गाईलाई लाग्यो। यो घटनाले जन्मलाई भन्दा पनि कर्मलाई हेर्ने वशिष्ठले उनलाई श्राप दिँदै भन्नुभयो, हे प्रिसद्र, तिमी अन्जानमै भएर पनि गाईको वध गरेका छौ, तसर्थ आजदेखि तिमी क्षत्रिय नभएर शूद्र बन्यौ। यसरी अब प्रिसद्रले गुरुको श्रापलाई खुसीका साथमा स्वीकार गरे। उनी मनमा वैराग्य धारण गरेर वासुदेव भगवानको भक्ति गर्दै वनमा बसेर तपस्या गर्न लागे। अन्त्यमा उनले त्यही नै तपस्याद्वारा आफूलाई शुद्ध बनाएर परमात्मालाई प्राप्ति गरे। क्षेत्रीय मनुवंशमा उत्पन्न धृष्ट र देवदत्तका सन्तानहरू नित्य ब्रह्मकर्मको पालना गरेपछि ब्राह्मण बने। यसै वंशमा दिष्टका पुत्र एकजना चाहिँ कर्मले वैश्य बने। अब मनुका एउटा छोराको नाम थियो सरियाती। सरियाती राजा थिए। उनकी पुत्रीको नाम थियो सुकन्या। एक दिन पुत्रीलाई सँगै लिएर, छोरीलाई सँगै लिएर सरियाती घुम्दै घुम्दै जङ्गल गए। वनमा थुप्रै ऋषिहरू बस्दथे। राजा तिनीहरूसँग भेटघाट गर्नका निम्ति, वार्तालाप गर्नका निम्ति लाग्नुभयो। सुकन्या भने खेल्न लागिन्। ती सुकन्या खेल्दै खेल्दै जाँदा एउटा धमिराको ढिस्को देखिन्। त्यसपछि ढिस्कोमा 2वटा प्वालहरू थिए। प्वालबाट उज्यालो प्रकाश बाहिर निस्किरहेको थियो। अब ती सुकन्या बिचरा बालिका थिइन्। उनले यो प्वालभित्र के रहेछ भनेर हातमा एउटा छेस्का लिएर, एउटा कुनै घाँसको छेस्का लिएर उनले त्यहाँ घोचिन्। तर त्यो प्वालमा घोच्दा त्यहाँबाट रगत बाहिर आयो। सुकन्या डराउँदै डराउँदै राजा भएको ठाउँमा गइन् र यो घटनापछि राजासहित त्यहाँ भएका सबैको के भयो, पिसाब बन्द भयो, दिसा पिसाब बन्द भयो। राजाले
अब सोध्नुहुन्छ त्यहाँ आफ्ना सेनाहरूलाई सबैलाई, आज तिमीहरूले कुनै गल्ती त गरेनौ भनेर सोद्धा सुकन्याले डराउँदै डराउँदै भनिन्, पिताजी मैले अन्जानमा दुईवटा उज्यालो आएको ठाउँमा काँडाले घोचेर केही अपराध गरे जस्तो लाग्छ। त्यो छोरीको कुरालाई सुनेर सरियाती डराए। उनले त्यहाँ गएर धमिराको ढिस्को हटाउँदा त्यहाँ तपस्या गरेर बसेका च्यवन ऋषि बस्नु भएको रहेछ। उहाँकै आँखाको तेज बाहिर देखिएको रहेछ। ऋषिको शरीरलाई धमिराले ढाकेको रहेछ। सुकन्याले देखेको ज्योति भनेको ऋषिको आँखाको ज्योति रहेछ। सुकन्याले काँडाले घोच्दा उनको आँखा फुटेर अहिले पनि रगत बगिरहेको थियो। आज राजाले ऋषिसँग क्षमा मागे। ऋषिले अब मेरो जीवन निर्वाह कसरी होला भनेर प्रश्न गर्नुभयो। तसर्थ मेरो आँखा फुटाउने तिम्रो छोरी मलाई देऊ मेरो सेवाका निम्ति। राजाले के गर्नुभयो, सुकन्याको विवाह च्यवनसँग गरिदिनुभयो। त्यसपछि उनी राजधानीतर्फ फर्किए। सुकन्याले च्यवनको अत्यन्तै सेवा गरिन्। उनको सेवाबाट ऋषि प्रसन्न हुनुभयो। एक दिन ऋषिले सुकन्यासँग भन्नुभयो, तिम्रो इच्छा के छ भन्दा सुकन्याले भनिन्, हजुर जवान र आँखा देख्ने पहिले जस्तै हुनु पर्यो पतिदेव। पत्नीको इच्छालाई बुझेर ऋषिले देवताका वैद्य अश्विनी कुमारलाई बोलाएर भन्नुभयो, मलाई जवानी र आँखा देख्ने बनाइदेऊ। त्यसको बदलामा म यज्ञमा तिमीहरूलाई देवतासँगै भाग दिलाउने छु। अश्विनी कुमारले दिव्य औषधि तयार गरेर च्यवनलाई जवान र आँखा देख्ने बनाइदिनु भयो। सुकन्या जवान पति पाएर खुसी भइन्। एक दिन सरियाती राजा ऋषिको आश्रममा आउनुभयो। अब च्यवनलाई चिन्नु भएन, विवाह गरेर दिएको हो छोरीलाई, तर च्यवन त त्यस्ता थिएनन्। च्यवनलाई नचिनिसके पछाडि छोरी त अर्कै युवकसँग बसेको शङ्का गरेर यो के गरेकी भनेर सोद्धा सुकन्याले सबै यथार्थ बताए। राजा अत्यन्त खुसी हुनु। महर्षि च्यवनले आफूले अश्विनी कुमारलाई दिएको वचन सिद्ध गर्नका निम्ति सरियातीसँग यज्ञ गराउनका निम्ति अनुरोध गर्नुभयो। राजाले पनि यज्ञ गराए। ऋषिले यज्ञमा देवतासँगै अश्विनी कुमारलाई भाग दिनुभयो। यो कुराले देवराज इन्द्र रिसाए। उनले सरियातीलाई मार्नका निम्ति वज्र उठाए, तर ऋषिले मन्त्रको प्रभावले वज्रसहित इन्द्रलाई आकाशमै उभिए बनाइदिनु। यसबाट डराएका देवताले अश्विनी कुमारलाई पनि सँगै यज्ञ भाग दिने स्वीकार गर्नुभयो। देवताले यसभन्दा पहिले वैद्य भएका कारण अश्विनी कुमारलाई सँगै यज्ञ भाग लिन दिँदैनथे। त्यस्तो प्रकारको अवस्था थियो। सूर्यवंशी राजा रेवतका जेठा छोराको नाम थियो ककुदमी। अब ती ककुदमीको छोरीको नाम थियो रेवती। एकपटक ककुदमी छोरी रेवतीलाई लिएर ब्रह्मलोक गए। ब्रह्माले किन आएको भनेर सोद्धा यी मेरी जो छोरी छन् रेवतीको विवाह कोसँग गरिदेऊ भनेर प्रश्न गर्दा ब्रह्माजी हाँस्दै भन्नुभयो, राजन तिम्रो पृथ्वीको समय र मेरो ब्रह्मलोकको समय मिल्दैन। जसका विषयमा तिमीले आफ्नो मनमा सोचेका थियौ ती सबै कालको मुठ्ठीमा परिसके। अब तिनीहरूका छोरा नाति त के गोत्र पनि मेटिसके। तिमी पृथ्वीमा पुग्दा त 27औं चतुर्युगको अन्तिम द्वापरयुग चल्दै गरेको हुनेछ। त्यहाँ भगवान नारायणले श्रीकृष्ण र शेष नारायणले बलरामको अवतार धारण गर्नुभएको हुनेछ। अब तिमी पृथ्वीमा पुग्दा तिमीले गएर उनै बलरामसँग यिनको विवाह गरिदिनु। ब्रह्माबाट यस्तो आदेश पाएर आज ककुदमी पृथ्वीमा आए र पृथ्वीमा उनका सबै वंश विनाश भइसकेका थिए। उनले रेवतीको विवाह श्रीकृष्णका दाजु बलरामसँग गरिदिएर आफू चाहिँ तपस्या गर्नका निम्ति जङ्गल लागे। मनुका एउटा छोराको नाम थियो नभग। नभगका कान्छा छोराको नाम थियो नाभाग। नाभाग पण्ड गुरुकुलमा बसेको बेला दाजुहरूले अंशबण्डा गरेर नाभागको भाग पनि आफूसँगै राखेछन्। पछि नाभागले आएर आफ्नो भाग माग्दा दाजुहरूले भने, भाइ अंश गर्दा हामीले तिम्रो भागमा पिताजी राखिदिएका छौँ, उहाँलाई नै आफ्नो भाग मानेर तिमीले उपभोग गर भनेर भनिदिए दाजुहरूले। अब ती नाभागले भने, दाजु हो, हजुरहरूले मेरा लागि राम्रो भाग छुट्याइदिनु भएछ, धन्य हजुरहरू। हजुरहरूले लिएको अंशरूपी सम्पत्ति एक दिन छाडेर जानुपर्छ, तर मैले पाएको अंश पिताजीको सेवा गरे भने त्यो पुण्य अक्षय हुनेछ। आज पिताजीको सेवा गरे भने त्यो पुण्य मरेपछि मसँगै जान्छ। दाजुहरूसँग यति भनेर नाभागले पिता भएको ठाउँमा आएर भन्दछन्, पिताजी हजुर मेरो अंशमा पर्नु भएछ, आजबाट हजुर मेरो हुनुभयो पिताजी, म हजुरको सेवा कसरी गरौँ आज्ञा गर्नुहोस् भन्दा पिता नभगले भन्नुभयो, बाबु तिमी धन्दा नमान, यहाँदेखि अलिक पर केही ब्राह्मणहरू यज्ञ गर्दैछन्, उनीहरू केही मन्त्र बिर्सिएर अलमल्ल परेर बसेका छन्। तिमीले त्यहाँ गएर
वैश्वदेव सम्बन्धी ती दुईवटा जो सूत्र मन्त्रहरू छन् ती बताइदेऊ। त्यो मन्त्र तिमीले बताइदेऊ भने उनीहरूले यज्ञ सकिएपछि बाँकी रहेको धन तिमीलाई दिनेछन्। पिताको यस्तो सल्लाह पाएर नाभागले त्यही प्रकारको कर्म गरे र यज्ञ सकिएपछि ब्राह्मणले जाने बेलामा यज्ञमा बचेका सबै शेष धनहरू नाभागलाई दिए। नाभाग धन बटुल्न लागे। त्यसै बेलामा भगवान शिवका गणहरूले त्यहाँ आएर भन्दछन्, हे नाभाग, यज्ञमा बचेको सबै धन हाम्रो हुन्छ, तिमीले यो धन लैजान पाउँदैनौ। भन्दा नाभागले भन्दछन्, यो धन त मलाई ऋषिहरूले दिएका हुन्, तसर्थ यो धन मेरै हुन्छ। भनेपछि शिवगणहरूले भन्नुभयो, बाबु यो विषयमा विवाद नगरौँ, तिमीले एकपटक गएर पिताजीलाई सोधेर आऊ, तिम्रा पिताजीलाई। नाभागले पनि घरमा गएर पिताजीलाई सोधे। पिताजीले भन्नुभयो, बाबु, दक्ष प्रजापतिको यज्ञमा ब्रह्मा र ऋषिहरूले गरेको जो निर्णय छ त्यो अनुसार यज्ञ भूमिमा बचेको शेष भाग त भगवान रुद्रदेवकै हुन्छ, भगवान शङ्करकै हुन्छ। त्यसकारण यो धन शङ्करजीकै हो। पिता नभगले त्यसो भनेपछि नाभाग आएर शिवगणसँग भन्दछन्, यो सम्पूर्ण धन हजुरहरूकै रहेछ, मैले जानिन प्रभु, मलाई माफ गरिदिनुहोला। नाभागको त्यो वचनले प्रसन्न हुँदै रुद्रदेवले भन्नुभयो, हे नाभाग, तिम्रा पिताले सत्य बोले, तिमीले कुनै छलकपट नगरी सत्य स्वीकार गर्यौ, त्यसैले म तिमीहरूसँग साह्रै खुसी छु। तिमीहरूले मबाट सनातन ब्रह्म तत्त्वको ज्ञान प्राप्त गर्नेछौ, यो सबै धन तिमीहरूले लैजानु है भनेर नाभागसँग यति कुरा भनेर रुद्रदेव भगवान शङ्कर त्यहाँ अन्तर्ध्यान हुनुभयो। कालान्तरमा रुद्रदेवबाट आत्मज्ञान प्राप्त गरेर नाभाग पनि मुक्त भए। अब नाभागका छोरा थिए अम्बरीश। अम्बरीश राजा भए। उनी बडो भगवानका ठुला भक्त थिए। राजपदलाई पनि उनले सपना जस्तै सम्झिन्थे। एकपटक उनले 1 वर्षसम्म निराहार एकादशीको व्रत गर्ने निर्णय गरेर त्यो व्रतलाई निष्ठापूर्वक पालन गरे। व्रत समाप्त हुने दिन उनी व्रत समाप्तिको तयारी गर्दै थिए। त्यही बेला दुर्वासा ऋषि टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। राजाले दुर्वासाको पूजा गरेर प्रभु भोजन गर्नु पर्यो भनेर भोजनका निम्ति प्रार्थना गर्नुभयो। दुर्वासा म नुहाएर आउँछु भन्दै यमुनातिर लागेर दुर्वासाजी त्यतै अल्मलिनुभयो, त्यतै भुल्नुभयो। अब अम्बरीशले फेरि केही खाएर व्रतको पारायण गर्ने समय थियो, त्यो पारण गर्ने समय आइसकेको थियो। अब निमन्त्रित ऋषिलाई भोजन नगराई पहिले आफूले खानु भएन। फेरि उता द्वादशी छँदै पारण नगर्दा व्रतको दोष लाग्ने, अब के गरौँ भनेर राजा धर्म सङ्कटमा पर्नुभयो। अब त्यसबेला ब्राह्मणहरूले भन्नुभयो, राजन अब यसो गरौँ, ब्राह्मण देवलाई ऋषिजीलाई कुर्नुभन्दा पहिले जल पिउनु भनेको पनि खाएर पनि नखाए जस्तै हो, त्यसैले पानी पिएर हजुरले व्रतको पारण गर्नुहोस्। अब उताबाट उहाँ आइसकेपछि भोजन गराउँला भनेपछि राजाले पनि ब्राह्मणहरूले भनेअनुसार जल पिएर व्रतको नियमलाई पालना गरे। त्यसको केही बेर पछि दुर्वासा ऋषि आइपुग्नुभयो। आफूले नखुवाई पहिले आफैले खाएको, आफूलाई भोजन गर्न निमन्त्रणा गरेको, म नआउँदै पहिले आफैले खाएको देखेपछि रिसाउँदै रिसाउँदै आज दुर्वासाले राजासँग भन्नुहुन्छ, हे अम्बरीश, तिमीले मलाई भोजनको निम्ता दिएर पहिले आफैले भोजन गर्यौ, म यसको फल तिमीलाई बताउँछु, यो फल म तिमीलाई चखाउँछु, तिमी चिन्ता नगर। यस्तो भनेर दुर्वासाले आफ्नो जटालाई भुइँमा पछार्नुभयो। त्यहाँबाट एउटी कृत्या राक्षसी उत्पन्न भई र दुर्वासाले त्यसलाई अम्बरीशलाई मार्ने आज्ञा दिनुभयो। त्यो कृत्या गरेकी राक्षसनी जो छ ऊ अम्बरीश राजा भएतिर दौडी। अम्बरीश भने दुर्वासातिरै हात जोडेर भन्न लाग्नुभयो, हे ऋषि, म अधम हुँ, म अज्ञानी हुँ, मैले हजुरको अपमान गरेँ, त्यसैले यसको फल मैले पाउनै पर्छ, मलाई मार्नुहोस् प्रभु, मैले गल्ती गरेकी छु, मलाई के गर्नु पर्यो भने मलाई बचाइदिनु पर्यो, अथवा मलाई मार्दा पनि मलाई कुनै समस्या छैन। यसरी भक्त अम्बरीशलाई मार्न कृत्या दौडेको देखेर भगवान तुरुन्तै त्यहाँ सुदर्शन चक्र पठाउनुभयो। भगवान विष्णुले चक्रले त्यति नै खेर कृत्यालाई जलाएर भस्म पारिदिनुभयो। त्यसपछि चक्रले न्याय, सत्य र धर्मपूर्वक प्रजाको पालन गर्दै सत्कर्मपूर्वक जीवन निर्वाह गर्ने भगवानका भक्तलाई मार्न खोज्ने दुर्वासातिर झम्टिनुभयो। अब चक्र दुर्वासातिर लाग्यो। दुर्वासा प्राण बचाउन भाग्नुभयो। उनले भाग्दै भाग्दै देवलोक, ब्रह्मलोक, शिवलोक आदि सर्वत्र पुगेर आफ्नो प्राण बचाउनका निम्ति दुर्वासाले अनुरोध गर्नुहुन्छ। तर सबैले उनलाई चक्रबाट बचाउन नसक्ने कुरा गरे, किनभने भगवानको साक्षात् चक्र छ, यो चक्रबाट हामीले तिमीलाई बचाउन सक्दैनौ महर्षि भन्दछन्। दुर्वासाले वैकुण्ठमा पुगेर
भगवानसँग के गरे आफूलाई बचाउनका निम्ति आराधना गरे। यसरी दुर्वासा के गर्नुभयो भने वैकुण्ठमा भगवानका समक्षमा पुग्नुभयो। भक्तवृन्द, हामी यसरी हजुरका समक्षमा विशेष गरेर अब सूर्यवंशको वर्णनका विषयमा चर्चा गर्दैछौँ र आजका निम्ति कथा यति नै। दुर्वासाजी भगवान विष्णुका समक्षमा पुग्नु भएको छ। यसपछिको कथा हामी भोलि हजुरलाई सुनाउनेछौँ। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका लागि यति नै। जय श्रीमन्नारायण।